वेलकम टु माई अफिसियल युट्युब च्यानल रोशन पोखरेल। आज म हजुरहरूलाई पिक्सार्टबाट आफ्नो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त आफ्नो फोटोको पछाडि ब्याकग्राउन्ड अरू फोटो राख्न चाहनुहुन्छ वा ब्याकग्राउन्ड हल्का राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले यो भिडियोबाट केही अवश्य सिक्नुहुनेछ। त्यसको लागि म आज हजुरहरूलाई पिक्सार्टबाट एडिट गरेर देखाउनेछु। मैले यसलाई इन्टरनेट अफ गरेर गरेको छु किनकि केही प्रब्लम नआओस् नेट खोल्दा भनेर। हजुरहरू पनि जस्तो पनि इन्टरनेट खोलेर पनि गर्न सक्नुहुन्छ। म एउटा यो फोटो लिएँ। म आज हजुरहरूलाई आइफेल टावर अगाडि म उभिएको भनेर देखाउँछु। त्यसको लागि मैले यो कटआउट गर्छु। यो पर्सनमा कटआउट गरेँ। यो पर्सनमा कटआउट गर्दाखेरि आफै पर्सन मात्रै कटआउट भएर आउँछ। हजुरहरूले यस्तो ब्याकग्राउन्ड चेन्जर ब्याकग्राउन्ड रिमुभर एप धेरैहरू पाउनुहुन्छ, तर मलाई यो सजिलो लागेर म धेरै जसो पिक्सार्टैबाट गर्छु। अब हजुरहरू जुम गरेर बाँकी भएको ठाउँमा रिस्टोर अप्सनबाट रिस्टोर गर्न सक्नुहुनेछ। सकेसम्म हजुरहरू धैर्यपूर्वक गर्नुहोला ताकि फोटो आउँदा राम्रो आओस्। कसैको ठ्याक्कै मिल्छ, कसैको हल्का फुल्का कुनै बढी भएको छ। म त्यसलाई अवश्य पछि मिलाउने छु। नभएको चाहिँ यसलाई रातो आएर सुरुमा रातो बनाउने कोसिस गर्छु सुरुमा। एडिट गर्न गाह्रो छ, तर फोटो हजुरहरूले राम्रो जति सक्दो राम्रो गर्नुभयो पनि फोटो देख्नलाई पनि वाउ हुन्छ। यो नचाहिने चाहिँ हजुरहरूले इरेजरबाट मेटाउन सक्नुहुन्छ। जति सक्दो जुम हान्नुहोस् र यसको साइज पनि घटाएर पनि गर्न सक्नुहुन्छ हजुरलाई। अब म हजुरहरूलाई यो फोटोको यो मिलाएपछि हजुरहरूलाई फेरि स्क्रिन देखाउने छु। मैले फोटो यतिमै राखेँ किनकि हजुरहरूलाई म केही जानकारी पनि दिन चाहेँ। मैले यतिमै सेभ गरेँ। यसलाई सेभ गर्न माथि सेतोमा जानुहोस् र डन गर्नुहोस्। अब मैले यो फोटोलाई आइफेल टावर अगाडि उभ्याउनु पर्नेछ, त्यसैले म गुगलमा गएर आइफेल टावर डाउनलोड गरेको छु र आइफेल टावर ल्याएको छु। अब मैले त्यो फोटो ल्याउन पर्नेछ। त्यसको लागि म तल अप्सनमा एड फोटो भन्ने अप्सनमा सेलेक्ट गर्छु र भर्खर एडिट गरेको यो फोटो ल्याउने छु र एड गर्ने छु। अब यसलाई सकेसम्म जुम गर्छु र यहाँ कहाँ राख्दा ठिक हुन्छ त्यसको बनाउँछु। अब हजुरहरूले अघि नै बाँकी भएको इरेजरले जुम गरेर नदेखिने गरी यसबाट पनि गर्न सक्नुहुनेछ। सकेसम्म राम्रोसँग एडिट गर्नुहोस् धैर्यपूर्वक। मैले मेरा केही कमजोरी भए कमेन्ट बक्समा भनिदिनु होला। म आगामी भिडियोमा आउँदा सुधार गर्ने नै छु। हजुरहरूले इरेजरको साइज घटाउने बढाउने पनि गर्न सक्नुहुन्छ। मैले सानो राख्न चाहेँ किनकि एकैचोटि गर्दा अरू पनि मेटिने चान्स हुनसक्छ। सकेसम्म फोटो जुम गर्नुहोस्। त्यसो गर्दा हजुरहरूलाई फोटोमा ब्याकग्राउन्ड पछाडिको मेट्न सजिलो हुनेछ। हजुरहरूले अरू एपबाट पनि गर्न सक्नुहुनेछ। यस्तो
अनि अरू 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 एपबाट गरेर डाइरेक्ट यसमा ल्याएर जोड्न पनि सक्नुहुनेछ। मैले हजुरहरूलाई यसैबाट गर्न चाहनुहुनेहरूलाई गरेर देखाएँ। अब हजुरहरूलाई कुनबाट सजिलो हुन्छ हजुरहरूको सकेसम्म हजुरहरूले फोटो राम्रो खिचाउनुहोस् ताकि एडिट गरेर कतै ब्याकग्राउन्डमा राख्दा पनि राम्रो आओस्। मेरो चाहिँ ठिकै छ। हजुरहरूलाई देखाउनको लागि मात्रै यो फोटो लिएको हो। हजुरहरूले सिकाउनको लागि देखाउनलाई बन्न आएछ। यति गरेपछि लगभग हजुरहरूको कुनै एप कुनै पार्ट काटिएको छ भने हजुरले रिस्टोरबाट पनि रिस्टोर गर्न सक्नुहुन्छ। अब हजुरहरूले हेर्नुहोस् कतितिर राखेर कुन छुटेको छ कुन राख्नुपर्ने छ हजुरहरूले ध्यानपूर्वक गर्नुहोला। मेरो यहाँ बनाउनै टाइम लाग्ने भयो किनकि मेरो अलि लामो ब्याकग्राउन्ड अघि नै राम्रै काटेको थिएन। भिडियो पनि सायद लामो बन्ने हो। लामो बनेर केही छैन, हजुरहरूले केही त सिक्नु पक्कै नै भयो होला। मेरो फोटो लगभग भएको छ, पुरा भएको छ। अब म कहाँ कतातिर राख्दा ठिक हुन्छ, सायद यतातिर राख्दा ठिक होला जस्तो। अब हजुरहरूले आफ्नो रिसाइज र कतातिर फिट हुन्छ त्यही रिसाइज गर्नु होला। मलाई यतातिर म जुत्ता देखाउन अलि ढल्केको जस्तो भयो। अब यता राख्छु र यसलाई हल्का ठुलो बनाउँछु। आइफेल टावर भन्दा ठुलो भयो क्या हो। ठिक छ, सायद तलबाट खिच्दा फेरि यत्रै आउँछ। हो हजुर, यसरी पनि हजुरहरूले आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो पछाडि आफ्नो कम्पनीको लोगो हजुरहरूले कस्तो राख्न चाहनुहुन्छ यस्तो गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि हजुरहरूलाई केही पिक्सार्टको बारेमा एडिटिङहरू केही टिप्सहरू चाहिएको छ भने हजुरहरूले कमेन्ट बक्समा लेख्नु न विनम्र अनुरोध गर्दछु। यति भन्दै म आजलाई यो भिडियो यहीँसम्म टुङ्गाउन चाहेँ। जाँदै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै बिदा माग्न चाहेँ।